आज तपाईहरु समक्ष यस भिडियोमा म तपाईहरुलाई इंग्लिश ल्याङ्ग्वेज बारे यसको इम्पोर्टेन्स के छ, यो सजिलो छ भने कतिको सजिलो छ यस बारेमा तपाईहरु समक्ष केही कुराहरु राख्न गइरहेको छु। सबभन्दा पहिलो कुरा इम्पोर्टेन्स अफ इंग्लिश ल्याङ्ग्वेज, अंग्रेजी भाषाको महत्व के छ यस बारेमा केही पोइन्ट्सहरुमा हामी हेरौं। सबभन्दा पहिलो पोइन्ट के रहेको छ भने इट्स अ ग्लोबल ल्याङ्ग्वेज, यो संसारभरिमा प्रयोग हुने भाषा हो। संसारको झन्डै 1/4 जनसङ्ख्याले यो भाषा बोल्ने गर्छन् भनेपछि हामी बुझ्न सक्छौं एउटा धेरै ठूलो संख्याले संसारभरमा यो भाषा अंग्रेजी भाषा बोल्ने गर्छन्। त्यसकारणले यसलाई ग्लोबल ल्याङ्ग्वेज पनि भनेको छ, इन्टरनेशनल ल्याङ्ग्वेज हो यो। र यसको कारणले यसको इम्पोर्टेन्स धेरै छ, किनकि संसारको जुनसुकै भागमा हामी जान्छौं भने यसले हामीलाई मानिसहरुसँग कुराकानी गर्नका लागि सहयोग गर्छ। अर्को पोइन्ट हामी हेरौं, मेनी डकुमेन्ट्स एन्ड पेपर वर्क्स आर इन इंग्लिश। जति पनि हामी कामहरु गर्ने गर्छौं त्यसमध्ये धेरै डकुमेन्ट्सहरु, पेपर वर्क्सहरु अथवा कहीँ पनि हामीलाई कुनै कागजातहरु छ भने त्यो इंग्लिश ल्याङ्ग्वेजमा हामी भेट्न सक्छौं। त्यसकारणले ती पेपर्सहरु पढ्नका लागि, त्यसलाई बुझ्नका लागि इंग्लिश ल्याङ्ग्वेज धेरै नै जरुरी छ। नेक्स्ट पोइन्ट हामी हेरौं, बिल्ड्स अप कन्फिडेन्स भनेपछि यसले गर्दा के हुन्छ भने तपाईको आत्मबल बढ्छ। तपाईलाई यदि अंग्रेजी भाषा बोल्न आउँछ भने तपाईलाई मनमा यो लाग्छ कि म 2-4 जना बीचमा बसेको छु भने उनीहरुसँग म राम्ररी कुरा गर्न सक्छु। यसको कारणले तपाई अरूको ध्यान तपाईहरुतर्फ आकर्षण गर्नका लागि तपाई सजिलै सक्नुहुन्छ। त्यसकारणले यसले तपाईको कन्फिडेन्सलाई बढाउँछ। नेक्स्ट पोइन्ट के छ भने फेसिङ एक्जामिनेसन्स एन्ड इन्टरभ्युज। तपाई कुनै एक्जामिनेसन फेस गर्न जानुहुन्छ भने वा इन्टरभ्युज फेस गर्नुहुन्छ भने त्यहाँ धेरै किसिमका जुन प्रश्नहरु, क्वेशनहरु सोधिन्छ त्यो इंग्लिश भाषामा हुन्छ, वा इंग्लिश भाषामा नसोधे पनि तपाईलाई केही न केही इंग्लिश भाषाको बारेमा चाहिँ सोध्न सक्छ। त्यसकारणले इंग्लिश भाषाको बारेमा हामीलाई जान्नु धेरै नै आवश्यक छ र यसले तपाईलाई यो चाहिँ फाइदा गर्छ कि एक्जाममा, इन्टरभ्युजहरुमा इंग्लिश भाषामा तपाई के लेख्न सक्नुहुन्छ वा बोलेर केही एन्सरहरु दिन सक्नुहुन्छ। अहिले हामी देख्न सक्छौं स्कुलमा, कलेजहरुमा पनि यसको बारेमा पढाइन्छ र प्राइभेट स्कुलहरुमा हामी हेर्छौं भने प्राय सब्जेक्टहरु इंग्लिशमा राखिएको हुन्छ। नेक्स्ट पोइन्ट कनेक्टिभ ल्याङ्ग्वेज। हामीले कुनै साथीहरुसँग वा आफ्नो रिलेटिभ्सहरुसँग, आफन्तहरुसँग कुरा गर्नु छ भने यसले कनेक्ट गर्नका लागि सहयोग गर्छ। किनकि धेरै यो अंग्रेजी भाषाको शब्दहरु हामीलाई पहिलेदेखि नै आउँछ, त्यसकारणले केही बीचबीचमा यो शब्दहरु प्रयोग गरेर यसले कनेक्ट गर्न पनि सहयोग गर्छ। जस्तै आजकल इन्टरनेटबाट पनि हामी धेरै साथीहरु बनाउन सक्छौं, रिलेटिभ्सहरु हाम्रो हुन्छन्। त्यसकारणले कनेक्ट गर्नका लागि अर्कै देशमा गएका छन् भने तपाईले इंग्लिश भाषा सिकेपछि मात्र उनीहरुसँग कनेक्ट गर्न सक्नुहुन्छ। त्यसकारणले फ्रेन्ड्स, रिलेटिभ्सहरुसँग कनेक्सन गर्नका लागि, हुनका लागि यो इंग्लिश ल्याङ्ग्वेज धेरै नै आवश्यक छ। त्यसैगरी अर्को पोइन्ट हामी हेरौं, कुनै टपिकमा तपाई यदि इंग्लिशमा बुझ्न चाहनुहुन्छ भने खासगरी इन्टरनेटमा हामी हेर्न सक्छौं। यदि हामी इन्टरनेटमा केही खोज्छौं भने कुनै टपिकमा हामी प्राय इंग्लिश भाषामा नै आर्टिकल्सहरु भेट्ने गर्छौं। त्यसकारणले इंग्लिश भाषा बुझेको छौं भने ती आर्टिकल्सहरुलाई हामी सजिलै बुझ्न सक्छौं, तर बुझेको छैन भने हामीलाई अप्ठ्यारो हुन सक्छ। त्यसकारणले पनि इंग्लिश भाषा बुझ्नु आवश्यक देखिन्छ। अर्को पोइन्ट हेरौं, यो चाहिँ पावरफुल इन्स्ट्रुमेन्ट हो कुनै कुरालाई एक्सप्रेस गर्नको लागि। तपाईको भित्रको कुनै फिलिङ छ मनको, त्यसलाई एक्सप्रेस गर्नका लागि हामीसँग धेरै वर्डहरु हुन्छ इंग्लिशमा। त्यसकारणले जस्तै हेराइ नै छ भने हेराइको लागि थुप्रै वर्डहरु प्रयोग गरिन्छ। त्यसैगरी हिडाइ छ भने हिडाइको धेरै प्रकारहरु हुन्छ, त्यसको लागि धेरै शब्दहरु छन्। यसै खालका धेरै एउटै फिलिङ्सको लागि धेरै शब्दहरुको द्वारा चाहिँ हामी आफ्नो फिलिङ्सहरु एक्सप्रेस गर्न सक्छौं। त्यसकारणले यसलाई चाहिँ पावरफुल इन्स्ट्रुमेन्ट फर एक्सप्रेसन पनि भनिन्छ। कुनै कुरा व्यक्त गर्नका लागि यो ठूलो यन्त्रको रूपमा हामी यसलाई प्रयोग गर्न सक्छौं। नेक्स्ट पोइन्ट की टु साइन्टिफिक नलेज एन्ड एडभान्स्ड लर्निङ। आज हामी देख्न सक्छौं संसारमा कि साइन्सको बारेमा कुनै पनि हामीलाई किताब चाहिएको छ भने वा आर्टिकल नै चाहिएको छ भने, केही पढ्नु छ भने वा कसैबाट बुझ्नु छ भने प्राय हामी इंग्लिश भाषामा नै बुझ्न सक्छौं। किनकि किताबहरु पनि इंग्लिशमै हुन्छ र लेक्चर्सहरु पनि जुन पढाउने गरिन्छ साइन्सको बारेमा हामी देख्न सक्छौं। ठुल्ठुलो साइन्टिस्टहरुको लेक्चरहरु त्यो पनि हामी इंग्लिश भाषामा नै देख्न सक्छौं। विद्यालयको तलको लेभलमा त अरू भाषाले पनि सहयोग गर्छ, तर एडभान्स लर्निङको लागि, हायर स्टडिजको लागि जब हामी पढ्न जान्छौं भने त्यसको लागि हामीलाई इंग्लिश ल्याङ्ग्वेज चाहिन्छ। जस्तै विदेश पनि कोही पढ्न जान्छ भने त्यसको लागि इंग्लिश ल्याङ्ग्वेज चाहिन्छ। त्यसकारणले हायर स्टडिजमा यसले सहयोग गर्छ। अर्को पोइन्ट वेब पेज।
यदि इन्टरनेटमा हामी गयौँ भने एउटा कुनै टपिकमा केही पनि हामी टाइप गर्छौँ र केही खोज्छौँ भने झन्डै 1 अरब 1 बिलियन 1 अरब पेजहरू चाहिँ त्यसको बारेमा खोल्न सक्छौँ र चाहिँ हामी धेरै कुरा बुझ्न सक्छौँ। त्यसकारणले इङ्ग्लिस भाषा हामीलाई थाहा छ भने ती 1 अरब पेजहरू हामी सजिलै पढ्न सक्छौँ र त्यसमध्ये केही पेजहरू तपाईँ छानी पढ्न सक्नुहुन्छ। तर यदि तपाईँलाई इङ्ग्लिस भाषा आउँदैन भने ती 1 अरब पेजहरू जुन खुल्छन् इङ्ग्लिस भाषामा त्यो तपाईँको हातबाट जान्छ र तपाईँ केही पनि बुझ्न सक्नुहुन्न। त्यसकारणले बुक्सहरू, प्रेस, न्युजपेपरहरू र वेब पेजहरूमा जति आर्टिकलहरू हुन्छन् इङ्ग्लिस भाषा हुनुहुन्छ। त्यसकारणले तपाईँलाई यसले सहयोग गर्छ पढ्नका लागि, बुझ्नका लागि। हुन त अरू भाषामा पनि हुन्छ तर इङ्ग्लिस भाषामा प्रायः हुन्छ। त्यसकारणले यी पोइन्ट्सहरू हामी